समाज वर्गीय छ, तसर्थ समाजले अपनाउने चाडपर्व पनि वर्गीय स्वार्थको रक्षा कवच बनेर खडा भएको हुन्छ। जब सङ्गठित रूपमा धर्मले मानव चेतना हस्तक्षेप गर्न थाल्यो, तब धर्म शोषकहरूको शासनको शक्तिशाली औजार बन्न पुग्यो। मानव समाजले धर्मको उत्पत्ति अगावै सङ्गालेका ज्ञानद्वारा निर्माण गरेका संस्कृतिलाई धर्मसत्ताले आफ्नो स्वार्थ रक्षा गर्ने औजारको रूपमा प्रयोग गर्यो। सामन्तवादी समाजमा धर्म शासकको मुख्य वैचारिक हतियार बन्न पुग्यो। संस्कृति र चालचलनहरू पनि त्यसकै वरिपरि फन्का मार्न पुगे। हाम्रो सन्दर्भमा वर्ण व्यवस्थाको जगमा निर्मित पितृसत्तात्मक समाज व्यवस्थाले महिलालाई मान्छे गनेन, कथित अछुतहरूको जीवनस्तर कहाली लाग्दो बनाइदियो। यही मान्यतालाई टिकाउने खालका महिला द्वेषी जातिवादी संस्कृतिहरू यसै समयमा बने। समाज विकासको नियम अनुसार एउटा व्यवस्थाको पतन र अर्को व्यवस्थाको उद्भवसँगै नयाँ संस्कृतिको पनि जन्म हुन्छ। यस क्रममा पुरानो व्यवस्थाद्वारा निर्मित संस्कृति भत्किन थाल्छ र नयाँ व्यवस्था अनुरूपको संस्कृतिले टाउको ठडाउने वातावरण सृजना हुन्छ। नेपालबाट सामन्त वर्गको अन्त्यसँगै सामन्ती संस्कृतिहरू कमजोर हुँदै मरणासन्न अवस्थामा पुगेका छन् भने कतिपय सामन्ती संस्कृतिहरू पुँजीवादी व्यवस्थाकै अभिन्न अङ्गको रूपमा सहवरण भएका छन्। साम्राज्यवादी पुँजीवादी विश्व व्यवस्थाले लादेको उपभोक्तावादी संस्कृतिले नेपाली जनताहरूको डडाल्नु भाँचिरहेकै छ। कृषि समाजका संस्कृतिहरू अहिले पुँजीपतिका सामान बेच्ने र बहुसंख्यक जनतामाथि वैधानिक लुट मचाउने डाका उत्पादनका कारखाना बन्न पुगेका छन्। मुख्य उत्पादक शक्तिको रूपमा विकसित विज्ञान प्रविधिले आजैदेखि कम्युनिस्टहरूले भन्ने गरेको वैज्ञानिक समाजवादी व्यवस्था समानान्तर रूपमै निर्माण गर्ने वस्तुगत आधार तयार भएको छ। पुँजीवादकै गर्भभित्र वैज्ञानिक समाजवादी व्यवस्थाको भ्रूण विकास भइरहेको हालको अवस्थामा वैज्ञानिक समाजवादी संस्कृतिको भ्रूण हुर्किने वातावरण सृजना गर्ने जिम्मा कम्युनिस्टहरूको काँधमा आइपुगेको छ। मानिस सृजनशील सांस्कृतिक प्राणी हो। संस्कृति बिना मानव जीवन असम्भव छ। मानव सृजित बौद्धिक संस्कृतिको रूपमा विकसित चाडपर्वहरू पनि वर्गीय नै हुन्छन्। कम्युनिस्टहरू भौतिकवादी हुने भएकाले मानव शोषणका धार्मिक अन्धतामा आधारित पर्वलाई खारेज गर्दै आएका छन्। त्यसो भए प्रश्न उठ्न सक्छ, के कम्युनिस्टहरूले चाडपर्व नमान्ने त? कम्युनिस्टहरू स्वाभाविक रूपमै प्रगतिशील समाजको निर्माण गर्न चाहन्छन्। संस्कृतिसँग मानव जीवन अभिन्न रूपमा गाँसिएको छ। तसर्थ कम्युनिस्टहरूले पनि चाडपर्वहरू मान्छन् र मान्नुपर्छ। तर कम्युनिस्टहरूले मनाउने चाडपर्व स्वाभाविक रूपमै धार्मिक अन्धता भन्दा बाहिरको भौतिकवादी र वैज्ञानिक हुनुपर्छ। यस्ता पर्वहरू विकास गर्दै लैजानु र त्यसलाई आम जीवनको पर्व बनाउने दायित्व हाम्रो काँधमा आएको महसुस गर्दै हामीले माघ 29 र फागुन 1 लाई संकल्प पर्वको रूपमा मनाउने निर्णय गरेका छौं। फागुन 1 नेपाली जनताले हालसम्मकै सबैभन्दा धेरै बलिदानी गरेको 10 वर्षीय जनयुद्धको सुरुवात भएको ऐतिहासिक दिन। फागुन 1 मुक्ति या मृत्युलाई जीवनको मार्गदर्शन बनाएर तमाम उत्पीडनका खम्बाहरू ढलाउन जनताका सन्तानहरू बन्दुक बोकेर क्रान्तिको मार्गमा लामबद्ध हुन सुरु गरेको दिन। वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सामाजिक लगायतका तमाम उत्पीडनहरूका विरुद्ध क्रान्तिकारी कम्युनिस्टहरूले जेहाद छेडेको दिन। नेपाली जनताले इतिहासमा सञ्चालन गरेका सम्पूर्ण बलिदानको स्मरण र नयाँ क्रान्तिको सङ्कल्पसहित हामी माघ मसान्त र फागुन 1 लाई राष्ट्रिय सङ्कल्प पर्वको रूपमा मनाउँदैछौँ। यो पर्व सुरुवातमा कम्युनिस्टहरूको पर्व भए तापनि यसलाई हामी अन्ततः सिङ्गो समाजको पर्व बनाउन लागि पर्नेछौँ। यो पर्व विभेद विरुद्ध बज्रिएका धक्कामुक्कीहरूलाई सम्झिने र उत्पीडन विरुद्ध बारुद बनेर पड्किन थप सङ्कल्प लिने पर्व हुनेछ। यो पर्व तमाम असमानता र अन्यायका विरुद्ध आफ्नो प्राणको आहुति दिने शहीदहरूको स्मरण गर्दै अधुरो रहेको नेपाली क्रान्तिलाई सफल पार्न प्रतिज्ञा गर्ने पर्व हुनेछ। यो केवल जनयुद्ध दिवस मात्र हुने छैन, यो राजनीतिक दिवस मात्र हुने छैन, बरु जनयुद्ध सहित इतिहासमा भएका सबै बलिदानीहरूको समष्टिमै स्मरण गर्ने पर्व हुनेछ। यो सांस्कृतिक पर्व हुनेछ। संकल्प पर्व हामीले मुख्य रूपमा 2 दिन मनाउनेछौँ, माघ मसान्त र फागुन 1 मा। माघ मसान्तका दिन हामी 3 प्रहरमा छुट्टा छुट्टै कार्यक्रमहरू सम्पन्न गर्नेछौँ।
बिहानीको प्रहरमा हामी सामाजिक कामहरू गर्नेछौँ। परोपकारी एवं प्रकृति संरक्षण लगायतका कार्यक्रमहरू मार्फत हामीले हाम्रो पर्वको शुभारम्भ गर्नेछौँ। दोस्रो प्रहर दिउँसो राजनैतिक एवं सैद्धान्तिक विषयमा बहस, छलफल र अन्तर्क्रिया सञ्चालन गरिनेछ। उक्त कार्यक्रम 4 बजेसम्म सकिनेछ। तेस्रो प्रहर हामी विशुद्ध सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रम सहित सामूहिक भोजन कार्यक्रमको आयोजना गर्नेछौँ। उक्त भोजन कार्यक्रममा हामीले मित्र पार्टी, मित्र समूह, नागरिक समाजका मानिसहरू लगायत परिवर्तन चाहनेहरूलाई सपरिवार निमन्त्रणा गर्नेछौँ। हामीले एक व्यक्तिलाई मात्र नभई सिङ्गो परिवारलाई निमन्त्रणा दिनेछौँ र सहभागिताका निम्ति अनुरोध गर्नेछौँ। तेस्रो प्रहरलाई थप आकर्षक र सांस्कृतिक बनाउन मनोरञ्जन र खानपिनको अनिवार्यता रहनेछ। सामूहिक खानपिन कार्यक्रमलाई थप उल्लासमय बनाउन सांस्कृतिक नृत्य, कविता, गीत आदि प्रस्तुत गरिनेछ। क्रान्तिकारी मार्गमा हिँड्ने प्रेम जोडीहरूले सहजीवनको सुरुवात गर्न चाहेमा उक्त कार्यक्रममा गर्न सक्नेछन्। फागुन 1 गतेको दिनलाई हामी विशुद्ध सांस्कृतिक रूपमा उल्लासमय तरिकाले मनाउनेछौँ। उक्त दिन नातेदार, साथी सङ्गतिको मिलन, पारिवारिक भेटघाट, मनोरञ्जन, खानपिन, जमघट लगायतका कार्यहरू गरिनेछ। यसबाट सांस्कृतिक रूपमै वैज्ञानिक समाजवादीहरूको छुट्टै सम्प्रदाय बन्ने प्रक्रियालाई यो पर्वले बल पुर्याउनेछ। पत्तै नभएको मिथकका पात्रहरूको कथाकै आधारमा बनेका चाडहरू त यति आकर्षक बन्न सक्छन् भने हाम्रो स्वतन्त्रता, मुक्ति र परिवर्तनको निम्ति सङ्कल्प सहित हरेक प्रकारका क्रान्तिकारी आन्दोलनमा सहभागी हुने र आफ्नो प्राण आहुति दिने समस्त शहीदहरूको योगदानको स्मरणमा मनाइने चाडपर्वमा धेरै जनताको अपनत्व र आस्था स्वाभाविक रूपमै बढ्दै जानेछ। हाम्रै उमेरमा, हाम्रै पालामा नेपाली जनताको पक्षमा घटेका ऐतिहासिक घटनाहरूलाई नै हामीले मौलिक सांस्कृतिक पर्वको रूपमा मनाउनु नै वैज्ञानिक हुन्छ। अबदेखि वैज्ञानिक समाजवादीहरूको मुख्य वार्षिक पर्व सङ्कल्प पर्व हुनेछ। नेपालको इतिहासमा भएका सबै बलिदानहरूको स्मरण यही पर्वमा समेटिनेछ र यो पर्वलाई सिङ्गो नेपाली समाजको मुख्य पर्व बनाउँदै लगिनेछ। सङ्कल्प पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना।